सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। हामी सिक्नेछौँ कि कार्टुन एनिमेसन 3D कसरी बनाउने त्यो भिडियो, जस्तै कि हुन्छ नि भिडियो कार्टुन एनिमेसन 3D, त्यो भिडियोको बारेमा, त्यही भिडियोको बारेमा यो कसरी बनाउने। त्यसको लागि तपाईलाई दुईवटा मोबाइलको एप हुनु जरुरी छ। एन्ड्रोइडको लागि यो दुईवटा। यहाँ यो एपको मैले लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। त सबभन्दा पहिला एक नम्बरमा यो राख्छु म। पहिला यसलाई टुनटेस्टिक हो। यो टुनटेस्टिक 3D यो गुगलले डेभलप गरेको यो एप हो। यो एप ओपन गर्नु, प्ले स्टोरमा पनि अवेलेबल छ यो टुनटेस्टिक। मैले लिंक तल दिएको छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ डिस्क्रिप्सन बक्समा। एक नम्बरमा टुनटेस्टिक ओपन गर्छु, त्यसपछि यस्तो इन्टरफेस आउँछ। गेम टर्बो बुस्टेड। यहाँ लेखेको छ कन्टिन्यूमा क्लिक गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ प्लसको साइन आयो, यहाँ यो प्लसमा क्लिक गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ आयो सर्ट स्टोरी, क्लासिक स्टोरी, अनि त्यसपछि छ यहाँ साइन्स रिपोर्ट। यो 5 पार्ट अनि यसमा 3 पार्ट छ। यसमा सर्टमा 3 पार्ट छ, क्लासिक स्टोरीमा 5 पार्ट छ, साइन्स स्टोरीमा रिपोर्टमा 5 पार्ट छ। यसमा तपाईले म यो सर्ट स्टोरीबाटै सुरु गरेर देखाइदिन्छु। यसमा क्लिक गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ लेखेको छ बिगिनिङ, मिडल, एन्ड। त म बिगिनिङबाट सुरु गर्छु। यसमा 3 मिनटको, त्यो 3 मिनटको तपाईले स्टोरी यसमा कार्टुन बनाउन सक्नुहुन्छ। त्यो बिगिनिङमा यहाँ थिच्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ है। आयो, तपाईले यसरी चुज गर्न सक्नुहुन्छ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईले चुज गर्न सक्नुहुन्छ ड्र योर ओन। यहाँ लेखेको छ ड्र योर ओन। त यहाँ छ डलर्स हाई स्कुल सिटी। तपाईले चुज गर्न सक्नुहुन्छ यो प्लेसहरु। त म चुज गरेर देखाइदिन्छु तपाईलाई। मलाई यो मन पर्यो, स्निकी पिक स्पाई। यसमा क्लिक गर्नु, त्यसमा यस्तो इन्टरफेस आउँछ। त्यसपछि यस्तो इन्टरफेस आएपछि यस्तो हुन्छ, एड क्यारेक्टर्स गर्नु। तपाईलाई कुन क्यारेक्टर मन पर्यो त्यो एड गर्नु। मलाई यो मन पर्यो, यो वाला, यो एड गर्छु। त्यसपछि यहाँ लेखेको छ यसमा क्लिक गर्नु, त्यसपछि यहाँ आयो, यदि चुज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले अगाडि बढाउनु। बिल्डिङ योर ड्राइङ इन 3D आएको छ। यहाँ फिनिश गर्नु। यहाँ नेम दिस क्यारेक्टर, के नाम लेख्न चाहनुहुन्छ? म कुनै नाम लेखिदिन्छु, र्यान्डमली राम लेखिदिन्छु सपोज। त्यसपछि यहाँ चिन्ह ओके गर्नु यसमा। त्यसपछि ओके आउँछ, आइसक्यो। यहाँ अझै क्यारेक्टर एड गर्न सक्नुहुन्छ तपाईले यहाँबाट। म एड गरिदिन्छु अझै एउटा क्यारेक्टर गर्ल्सको सिटी वालामा। त्यसपछि अझै यहाँ छ। अब यहाँ तपाईले यहाँ लेखेको छ, यसमा क्लिक गर्नु, त्यसपछि अगाडि बढ्छ। अब तपाई यहाँ स्टार्ट गर्न सक्नुहुन्छ। यहाँबाट यहाँ स्टार्ट लेखेको छ, स्टार्टमा क्लिक गर्नु, त्यसपछि स्टार्ट योर सिन इन 1 काउन्टडाउन 3 सुरु भयो। अब यहाँ सुरु भयो, तपाईले लेख्न सक्नुहुन्छ। तपाईले चढ्न सक्नुहुन्छ यताबाट। यसरी तपाईले मिलाउन सक्नुहुन्छ यहाँबाट। आफै मिलाउनु तपाईले। यहाँ सिनहरु छ, क्रिएट गर्न सक्नुहुन्छ यसरी। सिन 3 मिनेटसम्मको लिन्छ तै पनि, बिगिनिङ, एन्डिङ र त्यो 1-1 मिनेटको सबै छ यसमा। यसरी तपाईले क्रिएट गर्न सक्नुहुन्छ। यसलाई पनि म माथि चढाइदिन्छु। यसरी तपाईले बनाउन सक्नुहुन्छ। यहाँ अलि मिलाउनु तपाईले आफ्नो तरिकाले। यहाँ यसरी तपाईले गर्न सक्नुहुन्छ। 3 मिनेटको छ यसमा, लगभग सबै 3 मिनेटको यो यसमा यसरी हुन्छ। त्यसपछि यहाँ तपाईले फेरि ओर्लिन सक्नुहुन्छ। यहाँबाट तपाई यहाँबाट आउन सक्नुहुन्छ, यहाँ बस्न सक्नुहुन्छ। यसरी तपाईले यहाँ यसरी बस्न सक्नुहुन्छ। तपाई यहाँबाट जान सक्नुहुन्छ, हिटाउन सक्नुहुन्छ यसलाई। त्यसपछि यो 1 मिनेट भइसक्यो बिगिनिङको। त्यसपछि मिडलको छ आउट टाइम भयो। अब यहाँ सुरु भयो, तपाईले लेख्न सक्नुहुन्छ। स्टोरी सुरु भइसक्यो, तपाईले यसरी गर्न सक्नुहुन्छ। तपाईले चढ्न सक्नुहुन्छ यताबाट।
यसरी तपाईले मिलाउन सक्नुहुन्छ यहाँबाट आफै मिलाउनु तपाईले यहाँ सिनहरु छ क्रिएट गर्न सक्नुहुन्छ यसरी सिन 3 मिनेटसम्मको लिन्छ तै पनि बिगिनिङ एन्डिङ र त्यो 1-1 मिनेटको सबै छ यसमा यसरी तपाईले क्रिएट गर्न सक्नुहुन्छ यसलाई पनि म माथि चढाइदिन्छु यसरी तपाईले बनाउन सक्नुहुन्छ यहाँ अलि मिलाउनु तपाईले आफ्नो तरिकाले यसरी तपाईले गर्न सक्नुहुन्छ 3 मिनेटको छ यसमा लगभग सबै 3 मिनेटको यो यसमा यसरी हुन्छ त्यसपछि यहाँ तपाईले फेरि ओर्लिन सक्नुहुन्छ यहाँबाट तपाई यहाँबाट आउन सक्नुहुन्छ यहाँ बस्न सक्नुहुन्छ यसरी तपाईले यहाँ यसरी बस्न सक्नुहुन्छ तपाई यहाँबाट जान सक्नुहुन्छ हिटाउन सक्नुहुन्छ यसलाई त्यसपछि 1 मिनेट भइसक्यो बिगिनिङको त्यसपछि मिडलको छ अब यहाँ सुरु भयो तपाईले लेख्न सक्नुहुन्छ तपाईले चढ्न सक्नुहुन्छ यताबाट यसरी तपाईले मिलाउन सक्नुहुन्छ यहाँबाट आफै मिलाउनु तपाईले यहाँ सिनहरु छ क्रिएट गर्न सक्नुहुन्छ यसरी सिन 3 मिनेटसम्मको लिन्छ तै पनि बिगिनिङ एन्डिङ र त्यो 1-1 मिनेटको सबै छ यसमा यसरी तपाईले क्रिएट गर्न सक्नुहुन्छ यसलाई पनि म माथि चढाइदिन्छु यसरी तपाईले बनाउन सक्नुहुन्छ यहाँ अलि मिलाउनु तपाईले आफ्नो तरिकाले यहाँ क्रिएट गर्नु यहाँ क्रिएट छ यसमा ओके गर्नु यसरी तपाईले गर्न सक्नुहुन्छ यो सिन अटोमेटिक अब हुन्छ यो बिगिनिङको भयो अब मिडलको तपाईले मिलाउन सक्नुहुन्छ मिडलको यहाँ छ मिडल यसमा तपाईले सिन अझै क्रिएट गर्न सक्नुहुन्छ यसमा क्लिक गर्नु मिडलमा त्यसपछि यस्तो इन्टरफेस आउँछ The middle, where something happens, like a problem. पिक अ सेटिङ एउटा अझै सेटिङ मिलाउनु अर्को म सेटिङ लिन्छु अर्को यो वाला लिन्छु यो एयर पंक्स वाला लिन्छु यसमा क्लिक गर्नु त्यसपछि यस्तो आउँछ तपाईले मिलाउन सक्नुहुन्छ एड क्यारेक्टर चुज गर्नु म यो क्यारेक्टर लिन्छु यो क्यारेक्टर यो कुनै एउटा क्यारेक्टर तपाईले चुज गर्नु म यो क्यारेक्टर चुज गर्छु एउटा अझै चुज गर्छु 2 एउटा अझै 3 4 5 अनि त्यसपछि 5 वटा सेलेक्ट गर्यो त्यसपछि यहाँ ओके गर्नु त्यसपछि तपाईले यहाँ आउँछ सबै क्यारेक्टरहरु अब तपाईले यहाँ यसलाई मिलाउन सक्नुहुन्छ यसरी स्टार्टमा क्लिक गर्नु यहाँ क्लिक गरेपछि स्टार्टमा क्लिक गर्नु त्यसपछि यो स्टार्ट योर सीन इन नाउ सुरु भयो तपाईले यसरी मिलाउन सक्नुहुन्छ यहाँबाट यसरी उड्न सक्छ यसरी क्रिएट गर्न सक्नुहुन्छ यसरी देखाउन सक्नुहुन्छ यसरी तपाईले बनाउन सक्नुहुन्छ तपाई आफ्नो तरिकाले बनाउनु अझै क्यारेक्टरहरु एड गर्नु त्यसपछि हुन्छ यसरी यहाँ देखाउन सक्नुहुन्छ यसरी 1 मिनेटको यो 3 मिनेटको जम्मा लिन्छ यसरी उड्छ सबै क्यारेक्टरहरु यसरी सबै यो उड्छ यो क्यारेक्टरहरु सेम भयो यो दुईवटा तपाईले यसरी भगाउन सक्नुहुन्छ यसरी अगाडि बढाउन सक्नुहुन्छ यसरी अझ यसरी मिलाउन सक्नुहुन्छ यसरी तपाईले बनाउन सक्नुहुन्छ आफ्नो तरिकाले यो 3 मिनेटको जम्मा हुन्छ 1 3 मिनेटको यसरी तपाईले बनाउन सक्नुहुन्छ अझ भइसक्यो अब यसलाई मिलाउन सक्नुहुन्छ अझै यसलाई यसरी तपाईले यसरी बनाउन सक्नुहुन्छ यो 2 मिनेटको भयो लगभग अब अर्को थर्ड लास्ट पार्ट छ इन पार्ट त्यसपछि यो स्टार्ट भइसक्यो अब स्टार्ट भयो आउट टाइम भइसक्यो तपाईले यसरी मिलाउन सक्नुहुन्छ यहाँबाट यसरी उड्न सक्छ यसरी क्रिएट गर्न सक्नुहुन्छ यसरी अब यहाँ क्लिक गर्नु यसरी तपाईले बनाउन सक्नुहुन्छ यसमा क्लिक गर्नु त्यसपछि अगाडि बढ्छ अब इन्डिङमा जान्छु स्किप गर्दिए मैले तपाईले ट्याप गर्नु त्यसपछि यहाँ छ इन्डिङ यसमा क्लिक गर्नु इन्डमा त्यसपछि लास्ट पार्ट हो यो 1 मिनेट The end, where your story wraps up. त्यसपछि यहाँ अर्को लिन्छु म यो वाला यो चुज गर्छु यहाँ चाहिँ एउटा अझै क्यारेक्टर लिन्छु यो 2 3 4 5 त्यसपछि एउटा लास्ट अनि यहाँ क्लिक गर्छु त्यसपछि यहाँ यसलाई भगाउँछु यसरी गर्छु उड्छ यसरी उड्छ यसरी हुन्छ त्यसपछि यहाँ स्टार्टमा ओके गर्नु त्यसपछि स्टार्ट योर सीन इन नाउ स्टार्ट भयो काउन्टडाउन 3 2 1 भइसक्यो यो 1 मिनेट लिन्छ यसले तपाईले यहाँ मिलाउन सक्नुहुन्छ यसरी गर्न सक्नुहुन्छ यसरी तपाईले कार्टुन बनाउन सक्नुहुन्छ उड्छ यो प्लेनवाला यसरी हेलिकप्टर यो सानो प्लेन यसरी उड्छ यो घिर्नी नाचिरहेछ
यहाँ यो पनि उडिरहेछ सबै उडिरहेछ यहाँ एक्स हानिरहेछ यो हो बनचारोले यो हान्न सक्नुहुन्छ तपाईले यो जम्मा 3 मिनेटको भयो अब लगभग अलिकति बाँकी छ सबै मिलाउन सक्नुहुन्छ तपाईले यहाँबाट आफ्नो तरिकाले बनाउन तपाई अब तपाईको क्रिएटिभिटी कस्तो छ क्रिएटिभिटी त्यो गर्नु होला यहाँबाट यो भयो यसको यसरी गर्न सक्नुहुन्छ तपाईले यसरी मिलाउन सक्नुहुन्छ यो उडिरहेछ मजाले यसरी बनाउन सक्नुहुन्छ तपाईले यो 3 मिनेटको लास्ट भइसक्यो अब इन्डिङ भयो आउट टाइम त्यसपछि यसलाई स्किप गरिदिन्छु म अब तपाईले त्यो गर्नु होला भइसक्यो यो 1 मिनेट लिन्छ यसले तपाईले यहाँ मिलाउन सक्नुहुन्छ यसरी अब यहाँबाट फिनिश गर्नुपर्छ अब तपाईले यहाँबाट फिनिश गरिदिनु यहाँ फिनिश लेखेको छ फिनिशमा क्लिक गर्नु फिनिश हुन्छ म फिनिशमा लेख्यो अब फिनिश अब क्रिएट भयो मेरो स्टोरी यहाँ अनटाइटल तपाईले लेख्न सक्नुहुन्छ सपोज म लेख्छु राम है त्यसपछि मी डाइरेक्टर लेख्न सक्नुहुन्छ राम त्यसपछि यहाँ क्लिक गर्नु स्टोरी क्रिएट हुन्छ तपाईको मतलब बनाले कार्टुन क्रिएट हुन्छ यसमा ओके गर्नु क्रिएट भइराछ यो अब क्रिएटिङ भयो 3 मिनेटको जम्मा राम डाइरेक्टेड बाइ राम अब यहाँ सुरु भयो तपाईले लेख्न सक्नुहुन्छ फिल्म यो सुरु भइसक्यो तपाईले यसो गर्न सक्नुहुन्छ है तपाईले चढ्न सक्नुहुन्छ तपाईले यसरी मिलाउन सक्नुहुन्छ तपाईले मिलाउन सक्नुहुन्छ यहाँबाट आफै मिलाउन तपाईले यहाँ सिनहरु छ अर्को छ यसको प्लोटोगन यो एपबाट त यो यसमा 3D हुन्छ यसमा 3D बाट गर्न सक्नुहुन्छ यसमा क्लिक गर्नु त्यसपछि एलो गर्नु एलोको अप्सन माग्छ डाउनलोडिङ फाइल भइराछ यहाँ केही फाइल डाउनलोडिङ लिइराछ यहाँ टोटल डाउनलोडिङ भइराछ तपाईले यसरी मिलाउन सक्नुहुन्छ यहाँ प्रिपेयरिङ प्लोटोगन म्याजिक भयो यहाँले क्यारेक्टरहरु छ यहाँ 4-5 वटा एउटा रोबोटको छ एउटा म्यानको छ एउटा वुमनको छ एउटा बोयको एउटा अब यो अर्को आइसक्यो क्रिएट भिडियो यहाँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ यहाँबाट लेट मेक यु फर्स्ट भिडियो बिल्ड अ स्टोरी प्रेस प्ले एन्ड शेयर इट विथ द वर्ल्ड विश्वभरि तपाईले यो संसारभरि यो शेयर गर्न सक्नुहुन्छ यो स्टोरी यहाँ क्रिएट भिडियोमा क्लिक गर्नु यहाँ त्यसपछि यस्तो आउँछ क्रिएट भिडियोमा क्रिएट गर्नु त्यसपछि गो ब्रोन्ज टु गेट मोर सिन मतलब भनेको यहाँ मोर सिन भनेको यहाँ तपाईले अझै परचेज गर्न सक्नुहुन्छ यहाँ अब यहाँ तपाईले यहाँ गर्न सक्नुहुन्छ यहाँ म्युजिक एड गर्न सक्नुहुन्छ यहाँ छ एड यो बेलको हो यहाँ त अझै गर्न सक्नुहुन्छ यहाँ क्लिक गर्नु यसमा त्यसपछि आउँछ यस्तो आउँछ अनि टिभी सोफा मिलाउन सक्नुहुन्छ यहाँ तपाईले कुन लिन सक्नुहुन्छ क्यारेक्टरहरु छ यहाँ म कम्प्युटरवाला यो कम्प्युटर क्लोजअप लेखाइदिन्छु यो वाला कन्भेन्सन बुथ वाला यो वाला यसमा सेलेक्ट गर्छु म लोडिङ लिइराछ घुमिराछ यसरी बनाउन सक्नुहुन्छ तपाईले सिनहरु यो सिन चुज गर्नु जुन यस्तो लेखेर आएको छ नि यो वाला यो कार्ट वाला यो पेड भर्जन हो यो तपाईले पेड गर्न सक्नुहुन्छ अझै छ फ्यान्टास्टीहरु छ यहाँ अझै सिन क्रिएट गर्न सक्नुहुन्छ अब लोडिङ लिइराछ यहाँ लोडिङ लिइरायो अब यहाँ आइसक्यो तपाईले यसरी हेर्न सक्नुहुन्छ प्ले गर्नु यहाँ अझै तपाईले यहाँ नो एक्टर छ यहाँ एक्टरहरु थप्न सक्नुहुन्छ नो यसमा जानु त्यसपछि यो कुन लिनुहुन्छ एक्टर यो एक्टर लिन्छु यो एक्टर यसमा क्लिक गर्नु त्यसपछि यस्तो इन्टरफेस आउँछ यो परचेज गर्नुपर्छ यो फ्री वाला छैन यसमा एरोप्लेन छ यसमा एरोप्लेनमा गर्छु त्यसपछि यस्तो आउँछ यो पेड वाला हो पेड वाला म गर्दिन त्यसपछि पेड वाला यो गर्दिन पेडै वाला लेखेको छ सबै पेडै हो लगभग अलमोस्ट पेडै छ यहाँ छैन स्यामियर छ यसमा छैन यसमा आएको छैन लोडिङ गिराछ नो क्यारेक्टर क्रिएट क्यारेक्टर गर्न सक्नुहुन्छ तपाईले यहाँ क्रिएट क्यारेक्टर म गर्छु यहाँ यसमा क्लिक गर्नु त्यसपछि लोडिङ कन्टेन्ट लिइराछ स्टिल लोडिङ यहाँ क्यारेक्टर चुज भयो मेल कि फिमेल मेल गर्छु म र्यान्डम छ र्यान्डम गर्छु म त्यसपछि आइसक्यो यो आयो तपाईले अब हेर्न सक्नुहुन्छ यहाँ क्लिक गर्नु यहाँ अझै आउँछ यस्तो यहाँ तपाईले एयर गिटार के लिन सक्नुहुन्छ ब्लू स्टिल एयर गिटार
गिटार बजाइरहेछ तपाईले यो गर्न सक्नुहुन्छ कम्फु अब कम्फु गर्छ यहाँ यसरी तपाईं हेयर चेन्ज गर्न सक्नुहुन्छ यहाँ छ अझै तपाईले यहाँ ड्रेसहरु लिन सक्नुहुन्छ यहाँबाट ड्रेस चुज गर्न सक्नुहुन्छ ड्रेस चुज हुन्छ यहाँ ब्यागहरु यहाँ म अझै चुज गरेर देखाइदिन्छु यो वाला नलिनु यो वाला किनभने यो कार्ड देखाएको छ नि यस्तो यो पेड भर्जन हो यसमा हुँदैन यो यसमा देखाएको छैन यो फ्री भर्जन हो त्यसमा क्लिक गर्नु त्यसपछि यस्तो इन्टरफेस आउँछ लोडिङ लिइराछ यहाँ लोडिङ लिइराछ लोडिङ भयो लगभग ड्रेस चेन्ज भयो तपाईले हेर्न सक्नुहुन्छ है त्यसरी ड्रेस चेन्ज गर्न सक्नुहुन्छ तपाई कलर म रेड गरिदिन्छु या त पिंक गरिदिन्छु पिंक भयो ब्लू ग्रीन रेड तपाईले यसरी चेन्ज गर्न सक्नुहुन्छ है अब यहाँ चस्मा पनि चेन्ज गर्न सक्नुहुन्छ यता यहाँ चस्माको चिन्ह छ यसमा क्लिक गर्नु त्यसपछि यस्तो इन्टरफेस आउँछ है अब यता घुम्छ चस्मा कुन लिनुहुन्छ म यो वाला लिन्छु चस्मा यो कार्ड वाला नलिनु यो कार्ड वाला यो पेड हो नि यो पेड किन्नु पर्छ यो फ्री वाला लिन्छु यो वाला यसमा क्लिक गर्छु चस्मा चेन्ज हुन्छ है हेर्नु लोडिङ लिइराछ लोडिङ लिए चस्मा चेन्ज भयो नि तपाईले यसरी चेन्ज गर्न सक्नुहुन्छ अझै छ यहाँ आँखा पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ अझै अप्सनहरु छ यहाँ अझै धेरै कति छ सुज पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ सुज चेन्ज गरेर देखाइदिन्छु यहाँ सुज यो छ नि सुज चेन्ज गरेर देखाइदिन्छु म यसरी अब सुज चेन्ज हुन्छ है सुज कहाँ आउँछ म यो वाला सुज लिन्छु यो वाला बुट वाला यो चुज गर्छु यसरी सुज चेन्ज भयो अझै यो कलर पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ कलरहरु टेक्स्टहरु चेन्ज गर्न सक्नुहुन्छ यहाँ केही बोलेको चेन्ज गर्न सक्नुहुन्छ यसमा नेटिभ सारा डेनियल मैगड हट्टोरी How do I sound? हेलो यसरी चेन्ज गर्न सक्नुहुन्छ तपाईले यहाँ छ प्यान्ट पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ प्यान्ट छ यसमा यो प्यान्ट पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ तपाईले यहाँबाट त यहाँ प्यान्ट चेन्ज गर्छु म यहाँ प्यान्टमा चेन्ज गर्छु यो प्यान्टमा यसरी चेन्ज गर्नु है त्यसपछि यहाँ यस्तो आउँछ यसरी चेन्ज गर्न सक्नुहुन्छ तपाईले यहाँबाट है त यो यसरी तपाईले गर्न सक्नुहुन्छ क्रिएट गर्न सक्नुहुन्छ लोडिङ कन्टेन्ट लिइराछ यसरी गर्न सक्नुहुन्छ तपाईले लोडिङ कन्टेन्ट लिइराछ तपाईले यसरी गर्न सक्नुहुन्छ है यसमा फेरि क्लिक गर्नु अब यो त क्रिएट भइसक्यो अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ प्ले गर्नु क्रिएट भयो नो एक्टर निकोलस बाई यहाँ नो एक्स्ट्रा दिएको छ तपाईले विथ एक्स्ट्रा दिन सक्नुहुन्छ कन्भर्सन बुथ छ तपाईले यसरी गर्न सक्नुहुन्छ तपाईले यसरी लोडिङ लियो तपाईले यसरी कार्टुन क्रिएट गर्न सक्नुहुन्छ 3D यहाँ प्ले गर्नु त तपाईले यहाँ अप्सनमा यहाँ छ यसमा क्लिक गर्नु तपाईले यसरी गर्न सक्नुहुन्छ है यसरी तपाईले गर्न सक्नुहुन्छ हेर्नुभयो यहाँ यसरी यहाँ छ कार्टुनहरु यो अझै तपाईले एड मोडिफिकेसन गर्नु यसरी मैले यो एउटा ट्युटोरियल दिएको त्यसरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब लाइक र शेयर र साथै कमेन्ट पनि गरिदिनु होला थ्यांक यू सो मच